नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान छ युट्युब च्यानलमा। आज हामी लोकसेवा आयोग लुम्बिनी प्रदेश 5औँ तहको सिलेबसहरू लिएर आएको छौँ है। अप्राविधिकको रहेको छ सिलेबस। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश सहायक 5औँ सहायक स्तर 5औँ तहमा के पाठ्यक्रम छ त, के कुरा सोध्छ त, हामी त्यो विषय बारे आज चर्चा गर्नेछौँ है। यहाँनिर भाग 1 र भाग 2 दिएको छ है। भाग 1 मा के छ भन्दाखेरि लिखित परीक्षा रहेको छ प्रथम चरण, द्वितीय चरण र भाग 2 मा के रहेछ हाम्रो कम्प्युटर सिप र अन्तिममा के हुनेछ हाम्रो अन्तर्वार्ता हुनेछ। यो चाहिँ हामी सबैले अवगत नै होला। प्रथम पत्रमा के हुन्छ हाम्रो जिके र आइक्यू हुनेछ है। त्यसै हाम्रो द्वितीय चरणमा के हुन्छ भन्दाखेरि लिखित परीक्षा हाम्रो सबैको लागि सेम हुनेछ द्वितीय चरणमा है। द्वितीय चरणमा हाम्रो दुईवटा पेपरहरू हुन्छ। द्वितीय चरणमा हाम्रो सेकेन्ड पेपर र थर्ड पेपर हुने गर्दछ है साथीहरू। अब सेकेन्ड पेपर भनेको सबैको लागि कमन नै हुन्छ है, सबैको लागि के हुन्छ हाम्रो कमन हुन्छ। त्यसै गरी हाम्रो थर्ड पेपर के हुन्छ हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ डिफ्रेन्ट हुन्छ कि सेवा समूहबाट डिफ्रेन्ट हुन्छ कि। पहिला हामी यसमा प्रथम चरणबारे चर्चा गर्छौँ। प्रथम चरणमा के सोध्छ भन्दाखेरि रिटन एक्जाम स्किम रहेको छ। प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण है, जिके र आइक्यू। सामान्य ज्ञान भनेको जिके र सामान्य बौद्धिक परीक्षण भनेको आइक्यू, जुन हाम्रो कति पूर्णाङ्क हुन्छ हाम्रो 100 पूर्णाङ्क हो र उत्तीर्ण कति हुन्छ हाम्रो 40 मार्कमा के हुन्छ उत्तीर्ण हुन्छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरू रहेका हुन्छन् है, मतलब मल्टिपल चोइस क्वेसनहरू रहेका हुन्छन् है। त्यसैमा कतिवटा प्रश्न रहेका हुन्छन् 50वटा प्रश्न रहेका हुन्छन् र प्रत्येक क्वेसन कति अङ्कको हुन्छ हाम्रो 2 अङ्कको हुन्छ है र कति हुन्छ हाम्रो 100 पूर्णाङ्क 45 मिनटको जम्मा रहेको हुन्छ है। र त्यसमा हाम्रो यो चाहिँ सामान्य ज्ञानमा हाम्रो जहाँसम्म लाग्छ यो चाहिँ प्रदेशमा पनि 30वटा जिके सोध्छ र 20वटा के सोध्न सक्छ हाम्रो आइक्यू सोध्छ है साथीहरू। 30वटा जिके र 20वटा आइक्यू सोध्छ है, त्यो याद राख्नु होला। त्यसै गरी हाम्रो लिखित परीक्षा रहेको छ हाम्रो द्वितीय चरणमा। द्वितीय चरणमा के छ भन्दाखेरि हाम्रो समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। यो पनि कति पूर्णाङ्क हुनेछ हाम्रो 100 पूर्णाङ्क हुनेछ। 40 मार्क यसमा पनि के उत्तीर्ण रहेको छ। विषयगत छोटो उत्तर हाम्रो 14वटा प्रश्नहरू रहेका हुन्छन् 5 मार्कको, जुन हाम्रो 70 मार्क हुनेछ। र विषयगत हाम्रो लामो उत्तर रहेको हुन्छ हाम्रो 3वटा लङ क्वेसन रहेका हुन्छन् 10 मार्क्सको र 30 मार्क्स टोटल 30 मार्क हुन्छ। र यसको परीक्षा अवधि कति समयको हुन्छ हाम्रो 2 घन्टा 30 मिनटको हुने गर्दछ है साथीहरू। यसमा पनि के हुन्छ साथीहरू भन्दाखेरि सेक्सन ए है, सेक्सन ए र सेक्सन बी र सेक्सन सी हुन्छ है। हरेक सेक्सनमा एउटा के हुन्छ हाम्रो लङ क्वेसन हुन्छ। यहाँ पनि के हुन्छ एउटा लङ क्वेसन हुन्छ है, 1 लङ क्वेसन। यहाँ पनि के हुन्छ एउटा लङ क्वेसन हुन्छ है साथीहरू, ठिक छ। त्यसै अर्को तृतीय पत्र रहेको छ। तृतीय पत्रमा सेवा समूह सम्बन्धी रहेको छ। जस्तै अब तपाईँ राजस्वमा फर्म भर्नुभएको छ, राजस्व सम्बन्धी सोध्नेछ। कानुनमा फर्म भर्नुहुन्छ, कानुन सम्बन्धी सोध्नेछ। न्याय सम्बन्धी यसरी लेखा समूहमा फर्म भर्नुभएको छ, लेखाबाट सोध्नेछ। सामान्य प्रशासनमा फर्म भर्नुभयो भने सामान्य प्रशासनबाट त्यो पेपर आउनेछ है, सेवा समूहबाट आउनेछ है, ठिक छ। अनि यसको पनि कति पूर्णाङ्क रहेको छ 100 पूर्णाङ्क रहेको छ। उत्तीर्ण मार्क कति रहेको छ हाम्रो 40 मार्कमा उत्तीर्ण। र यसमा पनि अघिको जस्तै विषयगत छोटो उत्तर 14वटा प्रश्न रहेका हुन्छन् 5 मार्क्समा, प्रत्येक प्रश्न 5 मार्क्सको, जम्मा हाम्रो 70 मार्क्सको हुनेछ। त्यसै गरी हाम्रो 3वटा प्रश्न के हुन्छ लामो हुनेछ, लङ एन्सर क्वेसन, जुन हाम्रो प्रत्येक क्वेसन कति मार्क्स हुन्छ हाम्रो 10 मार्क्स हुन्छ। र यहाँ पनि के हुन्छ हाम्रो सेक्सन ए, सेक्सन बी, सेक्सन सी र यहाँ पनि हरेक सेक्सनमा के हुन्छ एउटा लङ क्वेसन हुन्छ है। सबैमा के हुन्छ एउटा लङ क्वेसनहरू राखिएका हुन्छन् जसको पूर्णाङ्क कति हुन्छ हाम्रो 10 मार्क्स हुन्छ। र यसलाई पनि हाम्रो 2 घन्टा 30 मिनटको समय रहेको हुन्छ है। र अन्तिम चरणमा के हुन्छ भन्दाखेरि कम्प्युटर सिप र अन्तर्वार्ता। त्यो चाहिँ हामीले जब सेकेन्ड थर्ड पेपर पास गर्छौँ त्यति बेला हाम्रो के हुन्छ अन्तिम चरण हुन्छ। त्यसपछि लास्टमा के हुन्छ अन्तर्वार्ता, जुन हाम्रो कति मार्क्स हुन्छ हाम्रो 40 मार्कको हुन्छ है। र यो चाहिँ कम्प्युटर सिप भनेको 25 मिनटको हुन्छ। त्यसै गरी प्रदेश लोक सेवा आयोग हाम्रो प्रदेश लोक सेवा आयोगको यसमा हाम्रो जिकेमा के सोध्छ त है। प्रथम पत्रबाट जिकेमा के सोध्छ भन्दाखेरि हाम्रो ब्रह्माण्ड सम्बन्धी जानकारी सौर्यमण्डलबाट सोध्न सक्छ। सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुष्य ताराहरू, पृथ्वीबाट पृथ्वीको परिचय, उत्पत्ति र गतिबाट सोध्छ।
विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, दूरी, पर्वत श्रृङ्खलाहरू, भूकम्प, ज्वालामुखी, यो चाहिँ सबै यहाँबाट सोध्ने गर्छ विश्व भूगोलबाट है। त्यसै गरी हाम्रो नेपालको भूगोलबाट हाम्रो धरतीले स्वरूपको किसिम, विशेषताहरू, प्राकृतिक स्रोतहरू होइन, किसिम, उपलब्धि, वर्तमान अवस्था, भौगोलिक विविधता, नेपालमा पाइने हावापानी, त्यसका विशेषता, हावापानीको विविधता, आर्थिक सामाजिक क्रियाकलापहरू र जीविकोपार्जनका विविधताहरू सोध्ने गर्छ। त्यसै गरी हाम्रो विश्व इतिहास म्याग्ना कार्टा भयो, औद्योगिक क्रान्ति भयो, फ्रान्सको राज्य क्रान्ति, अमेरिका राज्य क्रान्ति, सङ्ग्राम र रुसी क्रान्ति, प्रथम विश्वयुद्ध र यसका घटनाहरूको बारेमा पनि सोध्छ। त्यसै गरी नेपाल इतिहासबाट प्राचीनदेखि हालसम्मबाट सोध्छ। किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक आर्थिक राजनीतिक अवस्था, आधुनिक इतिहासबाट राजनीतिक घटनाक्रमहरू र कारण परिणामहरू सोध्ने गर्दछ साथीहरू। त्यसै गरी नेपाल सामाजिक संस्कृतिबाट जहाँबाट हाम्रो धर्म, जाति, भाषाभाषी, संस्कृति र सङ्गीतबाट प्रश्नहरू सोध्न सक्छ। त्यसै हाम्रो संस्कृतिको सम्पदा र किसिमको महत्त्वबारे पनि सोध्छ। त्यसै गरी नेपालको आर्थिक अवस्थाबाट जस्तै हाम्रो विकासको पूर्वाधारहरू भयो, के रहेछ हाम्रो कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना, र यसमा हाम्रो के पनि इन्क्लुड हुन्छ भन्दाखेरि आर्थिक सर्वेक्षण पनि हाम्रो राखिन्छ है। आर्थिक सर्वेक्षण भयो, योजना भयो होइन, दिगो विकास भयो होइन, दिगो विकास भयो, यहाँबाट पनि क्वेसनहरू, अनि अझ बजेट भयो, त्यहाँबाट पनि प्रश्नहरू आउने सम्भावना धेरै नै हुन्छ साथीहरू। ठिक छ। त्यसै गरी हाम्रो विज्ञान प्रवृत्ति र स्वास्थ्य निम्नलिखित विषयमा सामान्य जानकारी, जस्तै अब विज्ञान प्रविधिबाट सोध्न सक्छ, जैविक विविधता इकोलोजीबाट सोध्छ। त्यसै हाम्रो क्रम विकास र वंशानुगत होइन, यो चाहिँ हाम्रो कसरी विकास भएको थियो त्यहाँबाट सोध्छ। दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, यो चाहिँ यहाँबाट पनि क्वेसनहरू सोध्न सक्छ है। र यहाँबाट पारिस्थितिक प्रणाली, इकोसिस्टम र वातावरणबाट पारिस्थितिक प्रणाली, परिचय, प्रकार, जीव, भूराशि चक्र, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छीहरू होइन, यो चाहिँ जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन तप विनाश, वातावरण प्रदूषण सम्बन्धी जानकारी, सहरीकरण र बसाइसराई है, यो माइग्रेसनबाट। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, इन्टरनेसनल रिलेसनसिपबाट पनि सोध्न सक्छ, अमेरिका, जापान आदि देशहरूसँग। र हाम्रो लास्टमा के पनि सोध्छ भन्दाखेरि करेन्ट एफेयर्स पनि सोध्छ साथीहरू। करेन्ट एफेयर्स जुन हाम्रो समसामयिक विषयहरू रहनेछ त्यो चाहिँ हामीले सोध्न सक्छ, त्यो चाहिँ आफैले पढ्नुपर्छ है साथीहरू। त्यसै गरी अर्को के छ भन्दाखेरि यहाँ 10.2मा संयुक्त राष्ट्र युएनओको बारेमा क्वेसन सोध्छ। त्यसका अङ्ग, विशिष्टीकृत संस्थाहरू, गतिविधिहरू, क्षेत्रीय सङ्गठन जस्तै सार्क भयो, बिम्स्टेक भयो, आसियन भयो, युरोपियन सङ्घ भयो, यहाँबाट क्वेसनहरू सोध्छ। र यो चाहिँ हाम्रो समसामयिकबाट है, यो चाहिँ हाम्रो राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कारहरूबाट घटनाक्रमहरू, समसामयिक घटनाक्रमहरू सोध्न सक्छ है साथीहरू। त्यस कारण सामान्य बौद्धिक परीक्षण भन्दाखेरि आइक्यूमा त अब तपाईँहरूले थाहा नै होला के सोध्छ। शाब्दिक तार्किक परीक्षण मैले यहाँ सर्टमा भने मात्रा यो सङ्ख्यात्मक तथा अङ्क सम्बन्धी सोध्छ। र आङ्किक तार्किक मतलब भर्बल रिजनिङबाट क्वेसन सोध्छ, तपाईँहरूले यो थाहा नै होला है। त्यसरी अब म सामान्य ज्ञानबाट, यो चाहिँ हाम्रो क्वेसन प्याटर्नहरू रहेको छ, हाम्रो कुन कुन युनिट्सबाट कति प्रश्नहरू सोध्छ र प्रश्नहरू कति को भारहरू रहेको छ यो तपाईँहरूले हेर्नु होला। युनिट 1.1बाट एउटा प्रश्न, 1.2बाट दुईवटा प्रश्न, 1.3बाट चारवटा प्रश्न, यसरी क्वेसनहरू सोध्न सक्छ। र लेभल 1को 18वटा क्वेसन सोध्छ। त्यसै गरी लेभल 2 भनेको एउटै क्वेसनमा 3-4वटा लाइनहरू दिएको हुन्छ, 3-4वटा प्रश्नहरू जोडिएर दिएको हुन्छ, त्यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है यो साथीहरू। त्यसरी अब द्वितीय पत्रतिर आयो। द्वितीय पत्रमा के छ भन्दा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, जसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक, जसमा मैले के भनेको थिएँ साथीहरू, सेक्सन ए भनेको थिएँ। र सेक्सन एमा 5वटा प्रश्न र 5 अङ्क रहनेछ, 25 अङ्कको एक प्रश्नमा 10 मार्कको रहनेछ हाम्रो 10 अङ्कको। त्यसै गरी हाम्रो भौगोलिक अवस्था, किसिम, विशेषताहरू रहनेछ, भूगोल, हावापानी, नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाहरूबाट क्वेसनहरू सोध्न सक्छ। त्यसै गरी हाम्रो भौगोलिक अवस्थाको स्वरूप कस्तो छ, राजनीतिक भूगोल कस्तो छ, राजनीतिक विभाजन कस्तो छ, हावापानी, जल सम्पदा कस्तो छ, वन सम्पदा अवस्था,
र महत्त्व तथा विनाश कारणका संरक्षण र उपायहरू सोध्छ। प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी, सांस्कृतिक, आर्थिक विकासका पक्षहरू जस्तै कृषि भयो, उद्योग भयो, व्यापार भयो, पर्यटन भयो, रोजगार भयो, पूर्वाधार भयो। त्यसै गरी हाम्रो आर्थिक विकासका सम्भावनाहरू सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सरकारी क्षेत्र, योजनाबद्ध विकासक्रम, नेपालको चालु आवधिक योजना तथा लुम्बिनी प्रदेशको आवधिक योजना जानकारी सोध्छ। जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, बसाइसराई, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन र दिगो विकासका अवधारणा एवं दिगो विकासका लक्ष्यहरू। त्यसै गरी हाम्रो शिक्षण यहीँ अझ रहेछ। जलवन्त विषयहरू गरिबी, बेरोजगारी, जनस्वास्थ्य, विपद जन्य घटना, महामारी, खाद्य सुरक्षा, लैङ्गिक समानता, सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, सूचना प्रविधि र सामाजिक सञ्जाल। त्यसै गरी स्थानीय त प्रादेशिक र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू। त्यसै गरी हाम्रो संवैधानिक व्यवस्था र सरकारबाट सोध्न सक्छ प्रश्न। यसलाई सेक्सन बी भनौँ है साथीहरू। यहाँबाट पनि 5वटा प्रश्न 5 अङ्क सोध्छ, 25 मार्क र एउटा लङ क्वेसन सोध्छ 10 मार्कको। त्यसै गरी हाम्रो के छ भन्दा नेपालको संविधानबाट नेपालको संविधानका मूलभूत विशेषताहरू, मौलिक हक हकबाट राज्यको निर्देशक सिद्धान्त र नीति तथा दायित्वबाट राज्यको संरचना र राज्यको शक्ति, बाँडफाँडबाट कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नेपालमा सङ्घीयता, सङ्घ, प्रदेश र स्थानीयता, नागरिकका दायित्व र कर्तव्य, नागरिक समाज र नागरिक शिक्षा, कानुनको अर्थ, महत्त्व, कानुनका स्रोतहरू, कानुनी राज्यको अवधारणा र महत्त्व, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानवाधिकार, सूचनाको हक र पारदर्शिता, वित्तीय शासन, सुशासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धित कानुनी व्यवस्थाहरू। त्यसरी हाम्रो सेक्सन सी रहेको छ 30 मार्क्सको, जहाँ 4वटा प्रश्न सोध्छ 5 मार्क्सको, 20वटा जम्मा पूर्णाङ्क हुन्छ। एउटा प्रश्न हाम्रो 10 मार्क्सको हुन्छ, 10 अङ्क हुन्छ। त्यसमा के सोध्छ हाम्रो सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन, कार्यालय व्यवस्थापन, कार्यालयको व्यवस्थापन, अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापन, परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा संरचना, सञ्चारको महत्त्व, प्रकार र माध्यम, कार्यालयमा व्यवस्थापन, सूचना प्रणाली एमआइएसको आवश्यकता र महत्त्व, लेखा प्रणालीमा के रहेछ भन्दाखेरि सरकारी लेखा प्रणाली, लेखा परीक्षण सम्बन्धी जानकारी, सङ्घ, प्रदेश, स्थानीय तहको आर्थिक कार्यपाली प्रणालीको जानकारी, विनियोजन, राजस्व, धरौटी र जिन्सी श्रेष्ठता प्रणाली। त्यसै गरी राजस्व प्रणाली प्रशासन सम्बन्धी जानकारी, सङ्घ, प्रदेश र स्थानीय तहको बजेट सम्बन्धी जानकारी। त्यसै गरी हाम्रो सङ्घीय निजामती, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा। त्यसै गरी हाम्रो सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा गठन, पदपूर्ति गर्ने तरिकाहरू, प्रक्रियाहरू, नियुक्ति, काज, सरुवा, बढुवा, विधा, सेवा सम्बन्धी आचरण, अवकाश, सजाय, वृत्ति, विकास सम्बन्धमा ऐन र नियमावली भएका व्यवस्थाहरू। त्यसै गरी हाम्रो सङ्घीय निजामती सेवामा जनशक्तिको योजना, विकास र व्यवस्थापन, प्रदेश निजामती सेवा जनशक्तिको योजना, विकास र व्यवस्थापन, स्थानीय तहमा जनशक्ति योजना, विकास र व्यवस्थापन। त्यसै गरी हाम्रो सार्वजनिक सेवा प्रवाहबाट त्यसको अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सेवाग्राहीको अधिकार तथा दायित्व, प्रदेश र स्थानीय तहबाट गरिने सेवा प्रवाह, सेवा प्रवाहमा नवीनतम मान्यताहरू है। यो चाहिँ हाम्रो सबै के थियो, हाम्रो सेकेन्ड पेपरको थियो। र तपाईँहरूले थर्ड पेपरको कुन कुन समूहको चाहिन्छ त्यो चाहिँ हामीले कमेन्ट गर्नु होला। चाहे सेवा समूहको चाहिएको छ कि राजस्व समूहको चाहिएको छ, त्यो चाहिँ हामीले कमेन्ट गर्नु होला। त्यसको पनि हामी भिडियो बनाएर राखिदिनेछौँ। आजको श्रृङ्खला कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरू भिडियो लाइक गर्नु होला र लास्टमा कमेन्ट गर्नु होला है। सबैले धेरै धेरै धन्यवाद।